बा या बाबा जे भने पनि मेरा लागि खास हुन् बा, मेरो साहस हुन् बा। 2 अक्षर न सही तर मेरो सर्वस्व हुन् बा। उद्रेको भोटो र गन्जी लाउँथ्यो बा आफ्ना इच्छा मारी। भोको राखेन मलाई भलै आफ्नो भोक मारी। राख्थ्यो बा सिंहासनमै मलाई बनाई राजकुमारी। सबै ठिक थियो, एक दिन आकाश खस्यो हाम्रो परिवार माथि। दैवले नै घाट गर्न लागेछन् मेरा बाको खुसीमाथि। उता बा छटपटिँदै थिए, यता मेरो मन भासिँदै थियो। रुगाखोकी ठोरी थियो र मेरो बालाई लास्ट स्टेजको क्यान्सर लागिसकेको हुन्छ। बालाई अस्पताल लगियो, मलाई जान बाटो रोकियो। सहनै सकिन, पछ्याउँदै चोकसम्म पुगे म। मलाई सम्झाउन गाडी रोकियो। फर्क छोरो, बाचा मेरो बनिको भइआउला। अनि बल्ल बाको त्यो बोलीले मेरो मन थामियो। बा आउने आसमा मध्यरात नै कट्यो। एक्कासी फोन आयो, खसे अरे मेरा बा। यता मेरो हृदय आत्मा सर्वस्व नै रल्यो। आमाको सिउँदो पुछियो, बा बजेको कोख खोसियो। हो त्यही दिन बाटो हो म टुरी भएको। उता दैव सुखी, यता मेरो खुसी लुटियो। तिमी चितामा जल्दा हामी जिउँदै जलेको कसले देख्यो र बा? तिम्रो लागि मर्छु भन्नेहरू तिम्रै मोलामी आएको देखिन नि बा। तिमी फर्कदैनौ भन्ने थाहा छ, जसरी बगिरहेको खोला कहिल्यै फर्कदैन। म बगर बनेर पर्खिरहे, तिमी खोलीको पानी जसरी बगिगयौ। काश तिमीलाई लागेको रोग मलाई लागेको भए, तिमीलाई बचाउन सक्ने औषधि पाएको भए। तिमी अस्ताएपछि मेरो जीवनमा घाम नउदाएको वर्षौँ भएछ। मेरो सर्वस्व तिमी गएकै दिन तिम्रो अस्थिसँगै बगिगएछ। बा, तिम्रो अभावमा बाँच्न सिकेछु, बाका परिवार सम्झी हाँस्न सिकेछु। पिर्लिनु पर्दैन, म तिम्रै नासु हो। तिमीले देखेका सबै सपना पुरा गर्नेछु। तिम्रो आत्मालाई शान्ति दिएपछि बल्ल ढुक्क भई मर्नेछु। मन नै ढाक्ने तिम्रा याद सँगालिरहेछु। तिमी सामु नभए पनि तिम्रो तस्बिर निहारिरहेछु। बा, तिमी हुँदा एक शब्द कोर्न सकिन। हेर त, तिमी नहुँदा तिम्रो अभावमा तिम्रा बारे कविता कोर्ने भएछु। हेर त, तिम्रो अभावमा तिम्रा बारे कविता कोर्ने भएछु। तिम्रा बारे कविता कोर्ने भएछु।